एज अ सिक्किमको नेपाली भाषीको नेपाली सिक्किमको जनताले चाहिँ योपालि हर्का सङपाङ जस्तो लिडर आउनुपर्छ सिक्किममा. जनताले पनि त्यसरी हामीलाई एउटा जनमाग गर्यो, जनताले पनि भन्न थाले कि हामी पनि प्राय प्राय पार्टीको कार्यकर्ता भएर चाहिँ गाउँमा चुनाव आज धरानले है माननीय मेयर साहब हर्का साम्पाङ साहबले जुन प्रकारको एउटा उदाहरणीय कार्य गर्नुभएको छ, धराने जनतालाई पानी खुवाउने जुन चाहिँ काम गर्नुभएको छ, त्यो एउटा तपाईँको भगवान जस्तो है एउटा गर्नुभएको छ उहाँले. माननीय मेयर श्रीमान हर्का साम्पाङ साहबलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु कि आगामी दिनमा यसरी नै उहाँहरूले यो श्रमदान संस्कृति पाक खोलेर धेरै धेरैजनामा प्रेरणा जगाइदिनु भएको म पूर्ण विश्वस्त छु र मेरो परिचय आरा धरान जानुपर्छ. आरा धरान, आरा धरान चाहिँ जानुपर्छ किन भन्दा त्यहाँ मेयर साहबको चाहिँ श्रम दान है जनतालाई उहाँले गराउनु भएर उहाँ आफैले पनि खटिएर बनाएको पार्क चाहिँ हेरेर जानुपर्छ किनभने त्यो एउटा उदाहरणीय छ भनेर आउँदाखेरि साँच्चै नै हामीले एउटा है यो उदाहरणीय. अनि चुनाउ हुँदा आजसम्म तपाईँको सरकार पक्षको मेयरहरूले मात्रै जितेको एउटा हामीले इतिहासमा हामीले देख्यौँ र पार्टीले है पार्टी बेसिसमा जितेको देख्यौँ. तर यो जब हर्का साम्पाङ साहब है माननीय मेयर साहबले जब उहाँ इन्डिपेन्डेन्ट है उहाँ क्यान्डिडेट भएर उहाँ आएर उहाँले नेपाल जब धरानमा उहाँले मेयरको जग्गामा उहाँले जित्नुभयो अनि त्यहाँदेखि उहाँ एउटा इन्डिपेन्डेन्ट एउटा केन्द्रले पनि नेपाल संस्कृति पार्कमा आएर यसरी हामीलाई अझ आर्थिक रूपले नै सहयोग गरिदिनु भएको त हामी एकदम झम् हर्षित छौँ होइन. हामीलाई यस्तै कुरोले वास्तवमा यहाँनिर जति पनि बनिएका छन् 100% श्रमदानबाट बनाएको छ. एउटा आरा धरान चाहिँ बजेटबाट हो. सेवारो नमस्कार, अनि यहाँहरूलाई पनि सेवारो नमस्कार. हाम्रो श्रम संस्कृति पार्कको प्रवेश गेटमै भेट भयो. सिक्किमबाट आउनुभएको पाहुनाहरू हुनुहुँदो रहेछ. हाम्रो पनि प्री तयारीले चाहिँ होइन, जम्का भेट भयो. हामी पनि यहाँ काम गर्ने सिलसिलामा आइरहेको थियौँ. यो कन्स्ट्रक्सनको कामहरू पनि सिद्धिया छैन, त्यही भएर आएको थियौँ. उहाँहरूसँग चाहिँ भेट भयो. अब उहाँहरूलाई चाहिँ एकदमै हार्दिक स्वागत गर्छौँ धरानमा, लगायत चाहिँ मेयर हर्का साम्पाङको अभियानमा निर्माण भइरहेको श्रम संस्कृति पार्कमा. हजुरहरूले अघि भिजिट गरेर आइसक्नुभयो, फेरि पनि आउनुहोला भन्दै धेरै लामो कुराकानी गर्दैनौँ. उहाँहरूले आफ्नो आफ्नो परिचय चाहिँ आफै दिनुहुन्छ. अब यो हाम्रो भिडियो चाहिँ मेयर हर्का साम्पाङ यहाँ नभए पनि उहाँले हेर्नुहुन्छ होइन. नामै चाहिँ हजुरले भनिदिनु न. भारतबाट सिक्किम सिक्किमका योक्सम टासिडिङ कन्स्टिचुएन्सीका मेलिया छिङका पञ्चायत भाइस प्रेसिडेन्ट. मेरो नाम लोब्जाङ छुपेल भुटिया. हजुर सम्पूर्णगणलाई नमस्कार भन्दै मेरो परिचय. नमस्कार, है म एनबी लिम्बू, सिक्किम नेसनल प्लान बोर्डको एडभाइजर भूतपूर्व है. यसरी नै तपाईँहरूले है गरिदिनु भएकोमा तपाईँलाई थ्याङ्क यू सो मच. मेरो परिचय दिनुपर्दा म सिक्किमबाट ग्याल्पो लेप्चा र अति आज आफूलाई म धेरै यहाँ इन्सपायर भएर गएको छु र प्रथम त म यहाँका माननीय मेयर श्रीमान हर्का साम्पाङ साहबलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु कि आगामी दिनमा यसरी नै उहाँहरूले यो श्रमदान संस्कृति पाक खोलेर धेरै धेरैजनामा प्रेरणा जगाइदिनु भएको म पूर्ण विश्वस्त छु र मेरो परिचय राख्न चाहन्छु. हामी भारतबाट भारतको सिक्किम राज्यबाट हामी आज यस श्रम संस्कृति पाकमा हामी छौँ. अनि मेरो नाम मङ्गल राई, पञ्चायत प्रेसिडेन्ट रिम्बी तिम्रोङ जिपियुबाट. अनि विशेष हामी यहाँ माननीय हाम्रो मेयर हर्का साम्पाङ साहबको जुन कार्यालय उहाँको कामलाई देखेर हामी धेरै इन्सपायर भएको छौँ. अनि उहाँले साँच्चै नै उदाहरणको काम यो देशमा धरानमा गर्नुभएको रहेछ अनि उहाँबाट हामीले धेरै कामहरू यहाँ सिकेर गएको छौँ. अनि म पनि एउटा पञ्चायत भएकोले गर्दा अनि साँच्चै नै जनताको ग्रासरुटमा कसरी काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँबाट सिकेको छु. अनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु. उहाँलाई विश्वलाई नै एउटा इक्जाम्पल उदाहरण दिनुभएको छ. जति पनि जनप्रतिनिधिहरू
हुनुहुन्छ विश्वमा। साँच्चै नै हाम्रो माननीय हर्का साम्पाङ साहबको कामलाई देखेर उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने रहेछ भन्ने कुरा, अनि आज हामी साँच्चै नै आज सोसल मिडिया हामी न्युज च्यानलबाट मात्रै देखिराखेको थियौँ, तर साँच्चै नै हामी ग्राउन्ड रियालिटीमा उहाँको सच्चो काम के रहेछ भन्ने कुरा हामी यहीँ धरनमै आएर उहाँको जुन यो श्रम संस्कृति पाक आराधरणबाट हामीले देखेर अनि सिकेर गएको छौँ। हामी यसलाई सिक्किममा अनि भारतमा पनि यसलाई हामी इम्प्लिमेन्ट गर्नेछौँ अनि जनता समक्ष हामी लिएर जानेछौँ, अनि उहाँलाई भविष्यको लागि हामी धेरै सिक्किम अनि भारतबाट उहाँलाई शुभकामना, अनि उहाँको स्वस्थको साँच्चै नै नेपालको धरानको लागि अनि साँच्चै नेपालवासीको लागि उहाँले धेरै कुराहरू सोच्नु भएको छ। आज यस्तो धेरै कुराहरू नेपालवासीको लागि उहाँले धरानवासीको लागि गर्नु सकोस्, अनि भविष्यको दिनमा अनि हाम्रो तर्फबाट पनि हामीले के सहयोगहरू गर्नुपर्नेछ भविष्यको दिनमा पनि हामी उहाँलाई हामी सहयोग पुऱ्याउनेछौँ भन्दै मेरो आफ्नो कुरा यहाँ राख्न चाहन्छु। धन्यवाद। नमस्कार, मेरो नाम कुमार सुब्बा। थ्याङ्क यू। हजुरलाई नमस्कार, मेरो आफ्नो नाम सन्त कुमार सुब्बा। म पनि साथीहरूले भनिहाल्नुभयो, एड्रेस भन्नु पर्दैन होला, सिक्किमबाटै हो र म पनि भुतुवा पञ्चायत हो। अहिले सम्पूर्ण साथीहरूले जानकारी गराएअनुसार यो श्रम संस्कृति पाकमा हामीले एउटा नमुनाको रूपमा आफ्नो हृदयमा लिएर जाँदैछौँ र यो यस्तै पाकहरू हामी सिक्किममा पनि गएर बनाउने अनि ठुल्ठुलो जति पनि पोलिटिकल जति पनि क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई एडभाइस गर्ने है त्यहाँ हाम्रो क्षेत्रलाई पनि अगाडि बढाउने भन्ने हाम्रो सोच लिएर जाँदै सम्पूर्ण संस्कृति पाकको टिमलाई हामी हाम्रो तर्फबाट बधाई अनि शुभकामना चलाउन चाहन्छु। धन्यवाद। परिचय दिने क्रममा है म आफै भगीराज घिमिरे भारतको सिक्किम को एउटा है एउटा राज्य क्षेत्र योक्सम टासिडिङ क्षेत्रबाट है हामी एउटा टोली नेपाल घुम्न आएका थियौँ। घुम्ने क्रममा है आज यो धरानको श्रम संस्कृति पाकमा यसरी है तपाईँहरू मिडिया साथी र यहाँको तपाईँ संस्थासँग एउटा जम्का भेट भएर यो एउटा पाकमा हामीले घुम्ने मौका पायौँ। यो घुम्दाखेरि अघि हामी साथीहरू हाम्रो टिमले नै गफ गरिरहेका थियौँ कि यस्तो पार्क है भारतमा पनि धेरैवटा जग्गामा यसरी बनिनुपर्ने हो, किनभने आज धरानले है माननीय मेयर साहब हर्का साम्पाङ साहबले जुन प्रकारको एउटा उदाहरणीय कार्य गर्नुभएको छ, धराने जनतालाई पानी खुवाउने जुन चाहिँ काम गर्नुभएको छ, त्यो एउटा तपाईँको भगवान जस्तो है एउटा गर्नुभएको छ उहाँले। उहाँको कामदेखि हामी यति प्रेरित भएका छौँ र यो प्रेरणाकै एउटा हामीले स्रोतको रूपमा हेरेका छौँ र यो यसरी मान्छेले है यहाँको जनताले श्रम आफ्नो दान दिएर आर्थिक दान दिएर यसरी तपाईँको है आफ्नो पैसाले यो खडा गरेको श्रम संस्कृति पार्कमा हामी यसरी आउन पायौँ र यो एउटा उदाहरणीय छ र यस पार्कमा है हाम्रो तर्फबाट पनि केही सहयोग है सहयोग राशिको रूपमा हामी अलिकति श्रम दानको निम्ति आर्थिक सहयोग हामी गर्न चाहेर हामीले अलिकति पैसा है आर्थिक सहयोग हामी गर्दैछौँ र सम्पूर्ण नेपाली है हामी सिक्किमे नेपाली यो नेपालसँग हाम्रो एउटा आफ्नै है सम्बन्ध छ र सम्पूर्ण नेपालवासीलाई अनि विशेष गरेर धराने जनता र मेयर साहबलाई अग्रिम शुभकामना दिन चाहन्छौँ हामी सम्पूर्ण टोलीको तर्फबाट। धन्यवाद। भनाइलाई चाहिँ हामीले एकदमै आभार व्यक्त गऱ्यौँ। अब उहाँहरूको मेयर हर्का साम्पाङलाई म सम्झिन चाहन्छु, उहाँले देश बन्छ भने चाहिँ म भिख माग्न तयार छु भनेर भन्नुभएको थियो, उहाँहरूले अब भिखै त नभनौँ सहयोग ल्याउनु भएको छ, हामी पनि हात थाप्न तयार छौँ, अहिले चाहिँ तपाईँहरू तयारी हुनुहुन्छ भने अब हजुरहरू ल्याउनु भएको सहयोग चाहिँ यही प्रवेश गेटका संयोजक रामप्रसाद राईलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छ। यता हुनु न, चार्ज
आइसी 6000 आइसी 6000 आइसी यता भन्नुपर्छ मेयर साहबले सुन्ने गरे 6000 आइसी 6000 आइसीआईले चाहिँ हाम्रो भारतको सिक्किमबाट भन्नुभयो हजुर अरे सिक्किमबाट ल ताली बजाउँ है हजुर सबैले आहा अब म जोडिहाल्छु ओके ल सबैजना हतारै पनि छौँ अब उहाँले संयोजकज्यूले धन्यवाद दिनुभन्दा अगाडि तपाईँहरूको तर्फबाट सिक्किमबाट आउनुहुने पाहुनाहरूलाई केही सोध्नु छ भने सोध्नु त कसले चाहिँ भन्नुहुन्छ उहाँहरूले सोध्नुहुन्छ अब केही यहाँ चाहिँ सिक्किमबाट आउनु भएको छ यति कतिजनाको ग्रुप आउनु भएको छ हामी सातजनाको ग्रुप छौँ सातजनाको ग्रुप हजुर स्पेसल धरानलाई नै यहाँले कसरी चोइस गर्नुभयो होइन विशेष गरी भनिदिनुहोस् न धरानलाई नै चाहिँ हामीले कसरी चोइस गऱ्यौँ भन्दा हाम्रो एउटा नेपाललाई टुर गर्ने हाम्रो एउटा टोली बनाएर हामी नेपाल काठमाडौँ हामी घुमेर आयौँ हिजो आउँदाखेरि धरान हामीले घुम्नै पर्छ किनभने सोसल मिडियामा छाउनु भएको छ हाम्रो माननीय मेयर साहब है अर्का शर्मा साहब अनि हामी त्यहाँ जानुपर्छ हाम्रो साथीहरू है उहाँ एसके सर हाम्रो सबैले भन्नुहुँदै थियो त्यहाँ आरा धरान जानुपर्छ आरा धरान चाहिँ जानुपर्छ किन भन्दा त्यहाँ मेयर साहबको चाहिँ श्रम दान है जनतालाई उहाँले गराउनु भएर उहाँ आफैले पनि खटिएर बनाएको पार्क चाहिँ हेरेर जानुपर्छ किनभने त्यो एउटा उदाहरणीय छ भनेर आउँदाखेरि साँच्चै नै हामीले एउटा है यो उदाहरणीय देख्यौँ यो एउटा खोलाको बगरमा है यसरी पानीको पाइप है धरानको जनतालाई पानी खुवाउने उहाँको एउटा ठुलो सोच उहाँको सपना पुरा पनि भएछ र यो एउटा बगरमा यस्तो यो है तपाईँको बिरुवा रोपेर यो वृक्षारोपण गरेर यस्तो बलुवामाथि उहाँले बिरुवा उमार्नु भएको रहेछ त्यो त झन् तपाईँको एउटा त्यो मिराकल भन्छ है अचम्बित भयौँ हामी म आफै चाहिँ अघि भन्दै पनि थिएँ तपाईँको बलुवामाथि पनि बिरुवा उम्रेको रहेछ भनेर मेयर साहबलाई धेरै धेरै धन्यवाद है यो पर्यावरणलाई यसरी तपाईँले हेरेर तपाईँको बिरुवा रोपेर यो पर्यावरणलाई शुद्ध बनाउनु हुँदै रहेछ अब यो राम्रो होस् फलोस् फुलोस् धन्यवाद तपाईँलाई म जहाँ एउटा फेरि अर्को के सोध्न चाहेँ भने उहाँले गरेको यो अभियानहरू यो कामहरू होइन एज अ मेयर भएर होइन अरू मेयरको तुलनामा अलिक डिफ्रेन्ट खालको मेयर हुनुहुन्छ उहाँ हजुर कस्तो लाग्छ भिजन चाहिँ यहाँको व्यक्तिगत सोच यहाँको व्यक्तिगत धारणा चाहिँ भिजन चाहिँ अब अति राम्रो भिजन हो यो त तपाईँको यस देशको त अब विशेष गरेर हरेक मेयरमा यो हुनु पऱ्यो अब हामी काठमाडौँमा थियौँ काठमाडौँ हामी है भिजिट गरिबस्छौँ काठमाडौँको मेयर साहबले अति राम्रो काम गर्नुभएको रहेछ है आज काठमाडौँ बहुत सफा भएको रहेछ त्यस्तै हिजो हामी बेलुका है धरानको बजार हामी घुम्दै थियौँ धरान हामी पहिला है तिन चार वर्ष अघि आएको धरान र आजको धरान अर्को भएछ सफा भएछ है गनाउन छोडेछ धरान है त्यसमा हामी खुसी भयौँ त्यो एउटा ड्रास्टिक चेन्ज आएछ है धरानमा यो चाहिँ हामीले एउटा परिवर्तन देखेको छौँ उहाँ जस्तो तपाईँको अब हाम्रो भारतमा पनि आदरणीय नेता माननीय नेताहरू यस्तै हुनु पर्यो यसरी नै एउटा नयाँ क्रिएटिभिटी ल्याउनु पर्यो तब मात्रै देश बनिन्छ है अनि नेपालको चाहिँ यो काठमाडौँ र धरानका मेयर साहबहरूलाई चाहिँ हामी सम्पूर्ण सातजनाकै टोलीको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ हस् धेरै धेरै धन्यवाद मेयर हर्का शर्माको बारेमा थाहा पाउनु भएन होइन हजुर कसरी चाहिँ थाहा पाउनुभयो पहिला चाहिँ के गरेर थाहा पाउनुभयो यसको बारेमा थोरै बताउनुहोस् न हामी माननीय हाम्रो मेयर साहब हर्का सम्पङ साहबलाई चाहिँ हामीले विशेष गरी हामी जब उहाँ एउटा नेपालमा तपाईँको जब तपाईँको नगरपालिकाको चुनाउ भयो अनि चुनाउ हुँदा आजसम्म तपाईँको सरकार पक्षको मेयरहरूले मात्रै जितेको एउटा हामीले इतिहासमा हामीले देख्यौँ र पार्टीले है पार्टी बेसिसमा जितेको देख्यौँ तर यो जब हर्का सम्पङ साहब है माननीय मेयर साहबले जब उहाँ इन्डिपेन्डेन्ट है उहाँ क्यान्डिडेट भएर उहाँ आएर उहाँले नेपाल जब धरानमा उहाँले मेयरको जग्गामा उहाँले जित्नुभयो अनि त्यहाँदेखि उहाँ एउटा इन्डिपेन्डेन्ट एउटा क्यान्डिडेटले पनि नेपालमा एउटा उदाहरण बन्यो एउटा मेयर बन्नु पुग्यो भन्ने कुरा जब हामीले भारतमा भारतको सिक्किम राज्यमा हामीले सन्देश पायौँ यो न्युजहरूको तर्फबाट सोसल मिडियाको तर्फबाट अनि त्यहाँबाट हामी उहाँलाई हामी जान्न चाहिरहेको थियौँ त्यो समयदेखि नै है जब उहाँ मेयर बन्यो अनि उहाँको इतिहासलाई उहाँको सबै कुरालाई हामी जान्नु चाहिराखेको थियौँ अनि चाहँदै जाँदा साँच्ची नै दिनौँ उहाँको जुन धरानमा जुन काम एउटा अघि यहाँ हाम्रो आदरणीय साथीले भन्नुभयो एउटा उदाहरण एउटा मिराकलको काम उहाँले गर्दै जानुभयो अनि उहाँले धेरै चुनौतीहरू पनि उहाँले
भोग्नुभयो भोगिराखेको छ है भोग्नुभयो तर त्यस्तो थुप्रो चुनौतीहरूलाई चाहिँ उहाँले जित्दै है त्यसको सङ्घर्षको समाधान गर्दै अनि त्यसलाई चुनौतीले जित्दै जानुभयो अनि त्यो कारणले गर्दा उहाँलाई हामीले उहाँलाई हामीले राम्रोसँगले उहाँले चिन्न अनि सक्यौँ साँच्ची नै उहाँ चाहिँ लिडर नै रहेछ है भन्ने कुरा उहाँबाट हामीले बुझ्न सक्यौँ। अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँहरू त डुली बस्नु हुँदो रहेछ भ्रमण गरिरहनु हुँदो रहेछ विभिन्न ठाउँ भिजिट गरिरहनु हुँदो रहेछ होइन तपाईँहरूको ठाउँमा मेयर साहबलाई मेयर हर्का साम्पाङलाई के भन्छन् के कस्तो प्रतिक्रिया दिन्छ त्यहाँको जनताले बुझ्नुभयो मेरो क्वेसन हजुर के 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 भन्छन् के भन्दो रहेछन् के भन्छन् सिक्किमको जनताले अथवा समग्र भारतको अथवा तपाईँहरू गएको ठाउँमा मेयर हर्का साम्पाङको कुरा त काहीँ न काहीँ निस्किन्छ होइन उहाँ चाहिँ वान काइन्ड अफ लिडर हो नि त होइन त्यो भयो भन्दाखेरि तपाईँहरूले भेटेको मान्छे अथवा तपाईँहरूको ठाउँमा गाउँमा सिक्किममा अथवा दार्जिलिङमा अथवा भारतमा के भन्दो रहेछन् हर्का साम्पाङलाई चाहिँ हाम्रो मेयर साहबको चाहिँ विश्वभरि नै चर्चित छ प्रायः त अब नेपाली प्रान्तहरूमा जहाँ जहाँ नेपाली भाषीहरू बस्छन् विश्वमा उहाँहरू उहाँको नाम त चर्चित छ त्यसले गर्दा हामीले एज अ सिक्किमको नेपाली भाषीको नेपाली सिक्किमको जनताले चाहिँ योपालि भर्खरै त्यही 21-22 दिन मात्रै भयो हाम्रोमा ठुलो एउटा इलेक्सन भयो है चुनाव भयो त्यो चुनावी एउटा माहौलमा चाहिँ उहाँको नाम चाहिँ प्रत्येक जनता प्रत्येक नेताको मुखबाट नि हामी सुन्न पायौँ हर्का साम्पाङ जस्तो लिडर आउनुपर्छ जन सिक्किममा जनताले पनि त्यसरी हामीलाई एउटा जनमाग गर्यो जनताले पनि भन्न थाल्यो कि हामी पनि प्रायः प्रायः पार्टीको कार्यकर्ता भएर चाहिँ गाउँमा चुनावी माहौलमा हामी गाउँमा यसो भोट माग्न जाँदाखेरि चाहिँ होइन नेता त हर्का साम्पाङ जस्तो हुनुपर्छ अब त हर्का साम्पाङ पनि जन्मिनुपर्छ भन्ने कुराहरू जनताको त्यसो प्रतिक्रियाहरू हामीले यसो सुन्न पायौँ। अर्को चाहिँ नेता पनि पार्टीगत हाम्रो त चुनाव हुन्छ र कतिजना क्यान्डिडेटहरू चाहिँ हर्का साम्पाङको एक्जाम्पल लिएर चाहिँ योपालि म पनि हर्का साम्पाङ जस्तो भएर चाहिँ म चुनाव लड्छु मैदानमा म पनि हर्का साम्पाङको एक्जाम्पल दिएर जान्छु मैदानमा भनेर चाहिँ त्यसरी चुनावमा आएर चाहिँ आफ्नो नाम दर्ता गरेर चाहिँ अगाडि एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट आएको हामीले चल पायौँ। त्यसो गर्दाखेरि चाहिँ अब साँच्चै नै यो राजनीतिक क्षेत्रमा उहाँले एउटा उदाहरण दिनुभयो हजुर तरङ्ग ल्याउनु भयो। अर्को त खालि पार्टी पार्टी मात्रै भएर यो एउटा तपाईँको एउटा पार्टी बेसिस तपाईँको मान्छेको अब विश्वमा पार्टी बेसिसको चुनावहरू हुँदाखेरि चाहिँ मान्छे एकदम अब त्यही पार्टी मात्रै सम्झिरहेको होइन यो इन्डिपेन्डेन्ट यो निर्दलीय उम्मेदवारहरू त ले त केही गर्न सक्दैन जित्न सक्दैन भने एउटा मान्छेकोमा मनमा भएको चाहिँ नयाँ एउटा इक्जाम्पलको रूपमा उहाँले जितेर देखाउनु भयो त्यो एउटा ठुलो हाम्रो उहाँको चिनारी बन्यो भनेर लाग्छ। लास्टमा एउटा क्वेसन है त जस्तो के म्यासेज चाहिँ यु गट अथवा तपाईँहरूले चाहिँ के हर्का साम्पाङको माध्यमबाट त्यहाँको मानिसहरूले सिक्किमको मानिसहरूले अथवा तपाईँहरूले के म्यासेज चाहिँ उहाँबाट पाउनुभयो वाट यु होइन तपाईँले के म्यासेज वाट यु गट वाट काइन्ड अफ म्यासेज यु गट हर्का साम्पाङ साहबकोबाट चाहिँ हामीले के म्यासेजहरू हामीले पायौँ भने अघि साथीहरूले जम्मै साथीहरूले भनिहाल्नु भयो है उहाँले आफ्नो हातले ज्यादा काम गर्नुपर्ने अर्कालाई ज्यादा नपर्खिएर सकेभर आफूले बेसी काम गरेर देखाउनु पर्ने अनि अर्का चेयरमा बसेर खालि कुर्सीमा बसेर घुम्ने चौकीमा बसेर अडाउने मात्रै होइन अडा छाट्ने मात्रै होइन तर सही क्षेत्रमा हातले गरेर देखाउनु पर्ने उहाँको एउटा यो सोच एउटा विचार मात्रै नभएर उहाँले काम पनि गरेर देखाएको हामीले अब यो अलि विश्वले जान्नमा आइरहेछ। त्यसले गर्दाखेरि लिडर चाहिँ एउटा लिडरको गुण उहाँकोमा सही एउटा गुण छ है देश र क्षेत्र एक्सन हुनुपर्ने कुराहरू र अब केही पनि देश क्षेत्र अनि कहीँ पनि गाउँ समाज राम्रो हुनुपर्ने हो भने चाहिँ लिडर चाहिँ सही हुनुपर्ने भन्ने कुरा एउटा इक्जाम्पल यहाँबाट हामीले पायौँ। धन्यवाद। सिक्किमबाट पाल्नु भएको पाहुनाहरूलाई हाम्रो संस्कृति सहर धरानमा हार्दिक स्वागत गर्दछु। यहाँ अहिले भर्खरै तपाईँहरूको परिचय कार्यक्रममा थाहा पाइयो तपाईँहरू पूर्व पञ्चायतका सदस्यहरू पनि हुँदो रहेछ र अहिले बहाल पनि हुनुहुँदो रहेछ। खुसी लाग्यो होइन एउटा हुनु त यो सिमानाले हामीलाई छुट्याइदिएको हो अहिले ग्लोबल भिलेजको कन्सेप्ट आइसकेको छ र ग्लोबल भिलेज हो भनेर हामीले एक्सेप्ट पनि गरिसकेको अवस्थामा सिक्किम नेपाल केही होइन होइन हामी भाषामा पनि हामी नेपाली भाषी नै बढी त्यहाँ छौँ होला
र हाम्रो संवाद पनि नेपाली भाषामै हामी गर्ने हुनाले हामी एक अर्कालाई एकदम आत्मीयताका साथ हेर्छौँ होइन, हाम्रो सम्बन्धहरू सुमधुर छन्। त्यो भएकोले तपाईँहरू यहाँ आइदिँदाखेरि एकदम हामी हर्षित छौँ। र मैले अलिकति जोड्नु पर्ला यो क्षेत्रको बारेमा होइन, मेयर हर्का साम्पाङको उदय पश्चात चाहिँ हिजो पनि यो हजारौँ वर्षदेखि यो ठाउँ थियो, तर किन मेयर हर्का साम्पाङको उदय पश्चात मात्रै यसले काँचुली फेर्ने मौका पायो भन्दा त अघि तपाईँले नि भनिहाल्नुभयो उहाँ चाहिँ एक्सन ओरिएन्टेड होइन, लिड बाई एक्जाम्पल, एकदम उहाँको चाहिँ त्यो हो मुख्य विशेषता भनेको, र पब्लिकलाई चाहिँ अगाडिबाट लिड गर्नुपर्छ भन्ने हो उहाँ होइन। त्यो भएको कारणले गर्दाखेरि यो ठाउँको परिवर्तन चाँडै भयो। लगभग यो पार्कहरूमा अहिले देखिराख्नुको बिरुवाहरू हिजो बगर थियो, यो दुई वर्ष र एक वर्षको यो बिरुवाहरू हुन् होइन, र छ महिना अगाडिसम्म यो तल्लो चौताराहरू थिएनन्, रोज गार्डन थिएन, यो आराधना थिएन, पल्लोपट्टि एचडिबी रक एचडिएस रक गार्डन थिएन होइन, यो एक वर्षभित्रको यो चाहिँ सफलता हो। र हामी चाहिँ तपाईँको के सोच्छौँ भने हामी सिक्किमबाट हामी मेयर हर्का साम्पाङ अथवा हामी भनौँ न धरानलाई चाहिँ एउटा पर्यटकीय सहर बनाउन हामी केन्द्रित छौँ, किनकि एउटा सानो सहर हो, तपाईँले देखिहाल्नुभयो तलतिर जङ्गल छ माथितिर पहाड, यो ठुलो होइन कमर्सियल सिटी बनाउने ठाउँ पनि छैन, यसलाई चाहिँ रेसिडेन्सियल सिटी र पर्यटकीय सहर बनाउनको लागि हामीले हरेक यो कामहरू एउटा पर्यटन क्षेत्रलाई सपोर्ट पुगोस् भनेर नै गरिरहेछौँ। र हामी सिक्किमबाट धेरै सिक्न चाहन्छौँ पर्यटन सम्बन्धी चाहिँ, सिक्किम चाहिँ हाम्रो चाहिँ गुरु नै हो होइन, हरेक चाहिँ सिक्किममा छोटो समयमा गरेको एउटा प्रगति होइन, त्यो हामी सिक्न चाहन्छौँ। र धेरै हाम्रा पर्यटन कर्मी साथीहरू त्यहाँ गएर होइन त्यहाँ जाने हेर्ने बुझ्ने होइन त्यो पनि गरिराख्नु भएको छ। र यो ठाउँ चाहिँ विशेष गरी मलाई पनि एकदम मन परेको होइन, मेरो हर्का सम्पर्कको उदय पश्चात योभन्दा अगाडि पनि हामीले गर्न खोजे, म चाहिँ स्पेसली पर्यटन कर्मी भन्न रुचाउँछु, विशेष गरी म श्रमदाता पनि हो, अहिले लगभग हर्का साम्पाङ अभियानको डे फर्स्टदेखि म कन्टिन्यू श्रमदान गरिरहेको छु। र यो एसएनएस चौतारा, एचडिबी रोज गार्डन, झाँक्री दह भन्ने नि एउटा बनाउँदैछौँ हामीले, यतामाथि मौनता क्षेत्र भन्ने, अनि यो गेटको चाहिँ म संयोजक पनि हो, र तलतिरको चाहिँ म डिजाइनर आफै मैले आफैले डिजाइन गरेको यो एसडिबी रोज गार्डन, एसएनएस चौताराहरू। अनि त्यो भएको कारणले गर्दाखेरि मैले पनि सिक्किमबाट धेरै कुरो बुझेको छु होइन, हुन त म सिक्किम अहिलेसम्म पुगेको छैन फेरि होइन, तर त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, म विशेष गरी अब पर्यटन कर्मी पनि भन्न रुचाउनु होला, म चाहिँ प्याराग्लाइडिङ पाइलट पनि हो, अहिले चाहिँ हाल चाहिँ मैले गरेको छुइनँ, श्रमदान अभियानमै भएको कारणले गर्दाखेरि। र यसरी सिक्किमबाट मैले धेरै कुरो बुझेको छु होइन, सिक्दैछौँ, र हामी पनि धरानलाई सिक्किम जस्तै एउटा पर्यटन क्षेत्रमा होइन अब्बल सहर बनाउने कोसिसमा छौँ। अझ तपाईँहरू आएर हामीसँग यसरी जोडिदिँदाखेरि अब यो सम्बन्ध हाम्रो होइन अझै रहन्छ होइन, हामी सिक्किम पनि आउनेवाला छौँ होइन केही समय पछाडि। त्यो भएको हुनाले तपाईँहरूले अघि भनिहाल्नु हर्का साम्पाङ ज्यूको हरेक कुरोहरू होइन, साँच्चै नै उहाँ यो युगको अद्भुत एउटा मानिस हो होइन, त्यो भएर नै हामीले त्यो एसडिपी रोज गार्डनमा हामीले ढुङ्गा राखेछौँ होइन, त्यो ढुङ्गा चाहिँ सिम्बोलिक रूपमा मेयर हर्का साम्पाङ हुन् होइन, ढुङ्गा प्रकृति हो होइन, त हामीले बनाएर बनिँदैन, त्यसमाथि पनि त्यो ढुङ्गा अलिकति फरक टाइपको हो होइन, अनि हर्का साम्पाङलाई बुझ्नको लागि होइन अहिले धेरै यहाँ पोलिटिकल्ली हर्का साम्पाङलाई फेलर गर्नलाई धेरै पल्टाउन खोज्छन् होइन, तर सक्दैनन् किनभने त्यो प्राकृतिक ढुङ्गा हो क्या, बुझ्न गाह्रो हुन्छ क्या, त्यो पक्कै पनि हो। र यसरी हाम्रो श्रम संस्कृति पार्कमा आएर यसरी हामीलाई अझ आर्थिक रूपले नै सहयोग गरिदिनु भएको त हामी एकदम झम् हर्षित छौँ होइन, हामीलाई यस्तै कुरोले वास्तवमा यहाँनिर जति पनि बनिएका छन् 100% श्रमदानबाट बनाएको छ, एउटा आराधना चाहिँ बजेटबाट हो, त्योभन्दा बाँकी सबै श्रमदान र दाताजीहरूकै सहयोगबाट हो। र विशेष गरी सिक्किमबाट हामीलाई धेरै सहयोग आएको छ
यसरी ऱ्यान्डमली आउनुहुन्छ अनि होइन यसरी कलेक्सन गरिदिनुहुन्छ ऊ यस्तो कुरोले हामीलाई झन् ऊर्जा मिल्छ क्या। अनि हामी त भन्छौँ हामी ग्लोबल भिलेजको जुन परिकल्पना गरिरहेको छौँ त्यो भएकोले हरेक ठाउँमा यस्ता प्र्याक्टिसहरू होस् होइन, अब विकास गर्ने धेरै त्यो मोडलहरू हुन्छ नि त्यो मध्येमा मलाई लाग्छ यो नयाँ मोडल हो, यो मोडल चाहिँ एकदम फास्ट ग्रोथ गर्ने एउटा मोडल हो। मैले अघि नै भने छ महिना अगाडि त्यो श्रम संस्कृति पार्कको यो एसएनएस चौतारा थिएन, एसडिपी रोजगार यही गेटहरू पनि केही थिएन यहाँ त, तर यति किन फास्ट भयो भने त पब्लिकले सपोर्ट गर्दाखेरि भइदिएको हो क्या। अनि भनाइ छ नि प्रविधिले पनि काम गर्दैन अरे क्या विदाउट पब्लिक सपोर्ट क्या। त्यो भनेपछि त जति नै जस्तो सुकै प्रविधि प्रयोग गर्नको लागि त जनता त चाहियो नि त होइन, सपोर्ट चाहियो नि। त्यो भएकोले अहिले धरानमा विशेष धेरै पब्लिकहरूले चाहिँ यसरी सपोर्ट गरिदिनु भएकोले र नेपाली भाषी यहाँ नेपाल मात्रै नभएर नेपाली भाषी संसारभरिबाट अहिले हामीलाई आर्थिक सहयोग आइरहेछ, भुटानबाट आइरहेछ होइन, इभन म्यानमारसम्मबाट आयो क्या हामीलाई, अनि हामी अचम्मित हुन्छौँ। अनि हो यस्तै कुरोले गर्दा हामीलाई चाहिँ भयङ्कर ऊर्जा मिलिरहेछ र हरेक दिन चाहिँ केही न केही गरौँ भनेर अहिले पनि हामी यो गेटकै यो इन्टरलकिङ गर्नको लागि यहाँ हामी सर्वे गर्दैथ्यौँ, ठ्याक्क तपाईँहरू आइपुग्नु भएको छ र आउनुभयो, भेट भयो, सुखद भेट भयो, यो भेट कन्टिन्यू रहोस् र यो आर्थिक सहयोगको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। थ्याङ्क यू।